इतिहास जति नै का आदि छुटे जति सबैको एउटै व्यथा हो एउटै होसको खति एउटै होसको खति नौलखती राति। धन्यवाद छ यहाँ सबैलाई। अलिकति यो एकहरू यहाँलाई भाषण सुन्दा सुन्दा वाक्क लाग्यो होला भनेर अलिकति मैले थपेँ, माफी चाहन्छु, विषयान्तर भयो होला। यस कार्यक्रमका अध्यक्षज्यू, एउटा भनाइ अथवा एउटा विषयबाट आफ्नो भनाइ प्रस्तुत गर्न चाहन्छु। मान्छेलाई जिन्दगीमा गर्न गाह्रो काम धेरैवटा मध्ये एउटा निकै गाह्रो काम चाहिँ सुन्न गाह्रो काम हो। सुन्न मान्छेलाई साह्रै गाह्रो हुन्छ। त्यही भएर होला हाम्रा पुर्खाहरूले कथा भन्दाखेरि कथाको अन्तिममा के भन्थे भन्दाखेरि के भन्छ अहिले पनि भन्दाखेरि सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला भनेर टुङ्ग्याउँथ्यो। अनि म सोच्थेँ किन सुन्नेलाई चाहिँ सुनको माला भन्नेलाई चाहिँ फुलको माला होला। कुनै सन्दर्भमा सुनभन्दा फुलको मालाको महत्त्व हुन्छ, तर सुन्नेलाई सुनको माला दिनुपर्ने कारण चाहिँ के होला भन्दाखेरि हाम्रा पुर्खाहरू चलाएको थिए भन्छु म, त्यो कारणले गर्दाखेरि मेरो कथा सुनिदेऊ है भनेर फुर्काएको होला कि फेरि अर्को कथा पनि भन्दाखेरि सुनिदेऊ भनेर। अब म यहाँहरूलाई आज यो कार्यक्रममा सुनको माला अर्पण गर्न चाहन्छु। सबैभन्दा गाह्रो सुन्नु काम, त्योभन्दा फेरि अर्को गाह्रो सुनेको कुरा बुझ्ने काम। सुनेर मात्रै त्यो बुझिएन भने काम लाग्दैन त्यो सुनेको कुराले। अनि बुझ्नुभन्दा अर्को महत्त्वपूर्ण काम चाहिँ बुझेको कुरालाई आफ्नो जीवनमा उतार्ने काम अथवा त्यसलाई कार्यान्वयन गर्ने अथवा गर्ने काम चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुँदछ। त्यसैले गर्दाखेरि आज यहाँको जुन एउटा उपस्थिति मैले देखिरहेको छु र एकदम यो एउटा सियो खस्दा पनि सुनिने गरी तपाईँहरू एकदम शान्त हिसाबले बसिराख्नु भएको छ र कुरा सुनिरहनु भएको छ नेताजीहरूको, र यो विषयमा तपाईँहरूले चाहिँ ध्यानमग्न भइराख्नु भएको छ, यसले मलाई लाग्छ आज यो विषय धेरै गम्भीर छ। यो गम्भीर र महत्त्वपूर्ण विषय सुन्न तपाईँहरू एकदमै ध्यानपूर्वक सुनिरहनु भएको छ र अहिले उठेका नेताहरूले राखेका कुराहरू तपाईँले चाहिँ अहिले विषय चाहिँ यो पछि अन्तर्राष्ट्रिय चाहिँ कार्यक्रम हुने भएको कारण तपाईँले राख्नुहुनेछ र त्यो सुझाव हामी ग्रहण गर्नेछौँ, उचित सुझाव। र यहाँ भएका केही अन्यका कुराहरू चाहिँ नेतृत्वहरूबाट यो तपाईँहरूलाई सुनाइनेछ अथवा स्पष्ट गरिनेछ। त्यसो गर्दा यहाँहरूलाई म विशेष गरी सुरुमा फेरि पनि म सुनको माला प्रकट गर्न चाहन्छु। अब कार्यक्रम धेरै लामो छैन। अब म सुरुमा यो आन्दोलन आज 18 महिना सम्म यसरी निरन्तर चल्दै आउँदाखेरि यो जनअभियान कार्यक्रम 1 नम्बर प्रदेशको 14 जिल्लामा हुने क्रममा आज खोटाङमा आइपुगेको छ। यो दोस्रो चरण जनअभियानको पनि 3 चरण हामी गर्दैछौँ र दोस्रो चरणमा खोटाङमा आइपुगेको छ र खोटाङमा आउँदाखेरि म एकदमै खोटाङमा रहेर यो भूमिको पहिचान र यहाँका खोटाङीहरूको चाहिँ अस्तित्वको लागि यहाँहरू लडिराख्नुहुने सबैप्रति म हार्दिक धन्यवाद र सम्मान प्रकट गर्न चाहन्छु। र यहाँ खोटाङमा यही हलमा पहिचानको विरोधमा पहिचान दिन्छु भनेर भोट मागेर सदनमा जाने र पहिचानको विरोधमा भोट लाउने माननीयलाई यही हलमा कालो मसो दलिएको छ, यो ऐतिहासिक हल छ। खोटाङमा चाहिँ खोटाङले जनताको भावना विपरीत काम गरेर आउने पहिचानको विरोधमा चाहिँ म दिएर आउने मन्त्रीहरूले चाहिँ यहाँ अवरोध खडा गरिएको छ, लगिदिएको छ। यो क्रममा चाहिँ यहाँले जुन साहस प्रकट गर्नुभएको छ, यहाँहरू हिरासतमा बस्नुभएको छ, म खोटाङ जिल्ला सङ्घर्ष समितिका नेतृत्व र तपाईँ समग्र खोटाङ जनमा म हार्दिक मेरो संस्थाको तर्फबाट व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद प्रशंसा र सम्मान प्रकट गर्न चाहन्छु। र सँगसँगै यो खोटाङमा जन्मेर आन्दोलनमा सहभागी भइराख्नुहुने नेतृत्व तहमा रहेर अथवा आन्दोलनमा चाहिँ सहभागी भएर सहभागी हुने यहाँ एकजना सञ्जय कुमार राई हुनुहुन्छ जो यहाँका केन्द्रीय सदस्य हुनुहुन्छ, यहाँ अशोक राई हुनुहुन्छ, यहाँ उहाँहरूले आन्दोलनमा चाहिँ विराटनगरमा चाहिँ उहाँहरूले लड्दा लड्दै प्रहरीको चाहिँ लाठीचार्जबाट चाहिँ उहाँहरू घाइते हुनुभएको छ। सञ्जय राई को त धेरै तपाईँहरूले थाहा छ, फोटो पनि आयो, रगत पक्ष हुनुभएको छ, उहाँहरूप्रति पनि म हार्दिक बधाई प्रकट गर्न चाहन्छु। बधाई यो मानेमा उहाँहरूले ठुलो योगदान त्यो बेला पुर्याउन सक्नुभयो र सँगसँगै चाहिँ उहाँहरूलाई बधाई प्रशंसा प्रकट गर्न चाहन्छु। र समग्र खोटाङ्गे जो नेतृत्वहरू हुनुहुन्छ विभिन्न आन्दोलनमा यहाँले जुन
साहस देखाउनु भएको छ। घुर्मी चिया भन्ने कार्यक्रममा होस् हरेक गतिविधिमा चाहिँ यहाँले नेतृत्व गरेर सहभागी भएर चाहिँ राख्नु भएको छ। यहाँको प्रतिमा हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। प्रश्न व्यक्त गर्दै यहाँको लागि नै एकचोटि जोरदार ताली लगाइदिनु होला, म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। अब आजको विषयमा म ठिकै आउँछु, म लामो बोल्दिनँ, म आज लामो बोल्दिनँ, चारका विषय बोल्छु म आज। पहिचान किन चाहिने, कोसिस नाम किन खारेज गर्नुपर्ने विषयमा बोल्छु एउटा। अर्को किन प्रदेश सदस्यहरूलाई 83 जनालाई किन चाहिँ कार्यक्रममा निषेध, आफ्नो भूगोलमा निषेध भन्ने विषयमा म थोरै राख्छु। अर्को के सम्भव छ त अब पहिचानका आधारमा प्रदेश नामकरण गर्न सकिन्छ त भन्ने विषयमा म थोरै राख्छु। र त्यसपछि अब के गर्ने भन्ने चारवटा विषयमा म विचार मिनट राख्छु। अब पहिचान किन अथवा कोसी नाम किन खारेज, पहिला कोसी नाम किन खारेज भन्नेमा म जान्छु। कोसी नाम किन खारेज भन्दाखेरि त्यो विभिन्न कालखण्डमा नेपालको राजनीतिक सामाजिक शैक्षिक इतिहासमा विभिन्न कालखण्डमा भएका राजनीतिक यो विभिन्न ऐतिहासिक आन्दोलनहरूमा कोसी नाम मागेर चाहिँ आन्दोलन भएको इतिहास चाहिँ। अहिले प्रदेशमा हेर्ने हो भने कोसी नाम राख्नुपर्छ भनेर प्रदेशको जनताहरूले आन्दोलन गरेको एउटा पनि इतिहास छैन। एकजना मान्छेले पनि कोसी नाम चाहिन्छ भनेर प्रदेशमा कसैले चाहिँ फेसबुकमा धरी चाहिँ कसैले कोसी मागेको छैन। त्यो कारणले गर्दा कसैले इतिहासदेखि अहिलेसम्म कसैले नमागेको नाम कोसी एक नम्बर प्रदेशवादी जनताको आफ्नो नाम हुनै सक्दैन, त्यसैले यो खारेज हुन्छ। अर्को कोसी नाम राख्ने जो प्रक्रिया छ तपाईँ हामी सबैलाई थाहा छ। एक नम्बर प्रदेशको नाम अघिल्लो प्रदेश भने किन राख्न सकिएन, म त यहाँभित्र जटिलता थियो, समस्या थियो, त्यो कारणले गर्दाखेरि एक नम्बर प्रदेशले नाम राख्न सकेन। तर जब अहिले दोस्रो निर्वाचन पछि चाहिँ माननीयहरू निर्वाचित भएर गए, उहाँहरूले संविधानको प्रावधान अनुसार 48 घण्टा न्यूनतम छलफल चलाउनु पर्ने, प्रदेशका माननीयहरूलाई सूचना दिनुपर्ने, स्वतन्त्रपूर्वक चाहिँ जनतामाझ छलफल चलाउनु पर्ने विषयलाई पनि गुमराहमा राख्दै मिडियाहरूलाई निस्तेज गरेर प्रदेशका माननीयहरूलाई कोठामा भेडा भएको थुने जस्तै थुनेर जबरजस्ती संविधानको एउटा प्रावधान विपरीत जसरी नाम राखियो त्यो संविधानको बिल्कुलै संविधानको एउटा प्रक्रियाको बखिलाफमा यो नाम राखिएको छ। त्यसैले गर्दा यो कोसी नाम कुनै पनि हालतमा हुँदैन, कोसी नाम मूर्तमा। त्यसपछि अर्को भनेको कोसी नाम किन हुँदैन भन्दाखेरि जसरी यो देश लामो समयको सङ्घर्षपछि संहितामा आयो, म अरू कुरा धेरै जान्छ है, धेरै लामो जान्छ, संहितामा आयो र संहितामा आउनुको अर्थ चाहिँ विशेष के हो भन्दाखेरि यो देश हिजो लामो समयसम्म एकात्मक राज्य सत्ताले एकात्मक तरिकाले चाहिँ राज्य सत्ता सञ्चालन गर्ने मान्छेहरूले चाहिँ एकात्मकवादी ढङ्गले एउटा समुदाय एउटा सभ्यता एउटा धर्म एउटा संस्कृतिलाई मात्रै चाहिँ यो राज्यको चाहिँ एउटा जुन एउटा कानुन बनाएर त्यसलाई मात्र पृष्ठपोषण गर्ने गरी यो राज्यले संविधान ए के अरे यो राज्यको शासन सत्ता सञ्चालन गर्यो। समाजमा चाहिँ हामीले चाहिँ बुझ्ने हाम्रो मूल्य मान्यताको भाष्य निर्माण गरिदियो अनि हामी भयौँ अघि नामको विषयमा आइसक्यो, हामी हिन्दू धर्म दर्शनमा राम जस्तो बहादुर राम बहादुर राई भयौँ, श्याम जस्तो बहादुर श्याम बहादुर भयौँ, दुर्गा जस्तो देवी दुर्गा देवी राई भयौँ अथवा केही भयौँ अन्य भयौँ, खोला नाला गाउँठाउँको नाम सबै त्यसरी रह्यो। हाम्रो हरेक कुराहरू चाहिँ केन्द्रीकृत राज्य सत्ताले चाहिँ एकात्मक हिसाबले चाहिँ लगेको कारणले गर्दाखेरि यो देशको विविध भाषा धर्म संस्कृति सभ्यताहरूको पहिचान हुन सकेन, संरक्षण सम्वर्धन हुन सकेन। त्यसले गर्दाखेरि विभिन्न चरणमा आन्दोलन भयो र आन्दोलनको जगमा चाहिँ आन्दोलन भइरहँदाखेरि हजारौँ नेपाल आमाको सन्तानहरूले शहादत प्राप्त गरे र 62-63 सालको जनआन्दोलन 12-13 वर्षको जन आन्दोलन हुँदै 62-63 सालको जनआन्दोलनसम्म आइपुग्दाखेरि चाहिँ के भयो भन्दाखेरि हजारौँ चाहिँ मान्छेहरू घाइते भए शहीद भए। त्यो आन्दोलन के लागि भएको थियो भन्दाखेरि यही एकात्मक राज्य सत्ता जो थियो यसलाई भत्काएर यो देशको विविध सभ्यता पहिचान संस्कृतिको भूगोलको क्षेत्रको लिङ्गको समुदाय सम्प्रदायको चाहिँ यहाँ समान उपस्थिति राज्यमा समान अधिकार र राज्यले समान रूपले चाहिँ लगानी गर्नु पऱ्यो र राज्यले समान रूपले व्यवहार गर्नु पऱ्यो भन्ने हिसाबले त्यो आन्दोलन भएको थियो। तर त्यो आन्दोलनको जगमा जब
संहिता आयो, संहिताको चाहिँ मुख्य चाहिँ मर्म के हुनुपर्छ र हुनुपर्छ भन्दाखेरि शासनको विकेन्द्रीकरण र विविध पहिचानको सम्बोधन हो। तर यसलाई चाहिँ कुल सधैँ आज फेरि चाहिँ एकात्मकवादी कोशी नाम राखेको कारणले गर्दा कोशी नाम हुँदै र कोशी नाम यो कारणले चाहिँ हामी मान्दैनौँ भन्ने हिसाबले आन्दोलन चलेको छ। अब पहिचान किन भन्ने कुरा यति भनिसकेपछि मैले धेरै कुरा राख्न सके पर्दैन होला। पहिचान किन भन्दाखेरि यो देशको विकासको लागि, जस्तो नेकपा एमाले एउटा नारा सारेको थियो पहिचान र समृद्धिको लागि, काङ्ग्रेसले नारा सारेको थियो पहिचान भेटिने द्वन्द्व मेटिने भन्ने काङ्ग्रेसको नारा छ, अहिले पनि त्यो नारा क्यान्सल भएको छैन। अब माओवादीको कुरा आइगयो, यो पहिचान ए के अरे यो देशमा समृद्धिको लागि चाहिँ विविध चाहिँ क्षेत्रको पहिचान हुनुपर्छ, अधिकार प्राप्त गर्नुपर्छ भनेर थियो भने विभिन्न अरू पार्टीहरूले चाहिँ यो पहिचानको मुद्दा बोकेर लगेको थियो। तर आज जसरी चाहिँ यो राज्य सत्ता चाहिँ जसरी चाहिँ धर्मनिरपेक्षताबाट एक हिन्दू धर्मबाट धर्मनिरपेक्षता भयो, संघीयतामा गयो, गणतन्त्रमा आयो, तर त्यो शासन व्यवस्था परिवर्तन भए पनि त्यो राज्य सत्ता सञ्चालन गर्ने पार्टीका जो नेताहरू छन् पुराना नेताहरूको दिमागमा मानसिकतामा कहिले परिवर्तन भयो? उनीहरू अझै पनि हिजकै राज्य सत्ता फर्काउन चाहन्छन्, हिजकै चाहिँ शासन व्यवस्था चलाउन चाहन्छन्, बाध्यबाट तानेर घस्रिएर तानेर आएको अवस्था अहिले खासमा भने। त्यसले गर्दाखेरि आज यो पहिचानलाई विस्थापित गर्दै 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 लाने क्रममा कोशीमा चाहिँ उनीहरूले यसलाई समापन गर्न खोजेका थिए। अब यसले किन पहिचान चाहिन्छ भन्दाखेरि यी राजनीतिक पार्टीहरू अघि मैले भने सारेका नारा पुरा गर्नको लागि, विकास र समृद्धिको लागि पनि पहिचान चाहिन्छ। विराटनगर झलिराखेको छ, यहाँ चाहिँ के अरे देशको पूर्व प्रधानमन्त्री बालवाला प्रधानमन्त्रीहरू यो बाटो हिँड्न पाइराखेका छैनन्, जनता आक्रोशित भएर मार्न तयार भएर उफ्रिरहेका छन्, आन्दोलन गरिरहेका छन्। शान्ति र समृद्धि कसरी आउँछ? शान्ति र समृद्धि बेगर ल्याउनको लागि पहिचान चाहिन्छ। तब नै यो देशको के अरे यो देशमा रहेका विभिन्न पक्षहरूले जब मेरो पनि देश हो भन्ने महसुस गर्छन् तब शान्ति हुन्छ, शान्ति भएपछि समृद्धि आउने होला। त्यसो गर्दा शान्ति र समृद्धिको लागि पहिचान अनिवार्य छ। अर्को भनेको धार्मिक सांस्कृतिक विविधताको कुरा भइहाल्यो, मैले भन्नै परेन। हिजो हामीले हाम्रो मातृभाषामा कुरा गर्दा के भन्थे हामीले भन्यो होला कतिले, गाई खाने कुरा नगर है, मान्छे खाने कुरा नबोल है भनेर भन्थे। हामीले हाम्रो भाषा बोल्दाखेरि मान्छे खानु बराबर अपराध हुने यो देशमा, गाई खानु बराबर अपराध हुने, गाई खानु भनेको कत्रो अपराध हो हिजो हिन्दू राज्य हुँदाखेरि, मान्छे मार्नु बराबर अपराध अहिले पनि यहाँ खोटाङमा देखिराखिएको छ अवस्था। हामीले हाम्रो भाषा बोल्दाखेरि गाई खाने मान्छे मार्ने बराबर अपराध हुने, हामीले लाज लाग्नुपर्ने, काने खुसी गरेर बस्नुपर्ने अवस्था राज्य सत्ताले निर्माण गर्यो। त्यस भएपछि यो देशको जुन विविध भाषा संस्कृतिहरू विविध चाहिँ के भयो भन्दाखेरि हराउँदै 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 गयो। र यसको विविधताको संरक्षण प्रवर्धन गर्नको लागि अहिले पहिचान चाहिन्छ। अर्को कुरा भूगोलको ऐतिहासिक विविधतालाई समेट्नुपर्छ। यो प्रदेशको इतिहास छ, अहिले अघि कुरा आयो विभिन्न यो नामहरूको विषयमा सफल हुन्छ पछि, तर यो देशको भूगोलको यो क्षेत्रको ऐतिहासिकता छ, त्यसको सम्मान संरक्षण गर्नुपर्छ। जुन भूगोल हो त्यही नाम हुनुपर्छ, त्यसको इतिहास के छ, त्यसको सभ्यता के छ, त्यो नाम दिनुपर्छ। त्यहीँ तपाईँले तपाईँको नाम पाउनुपर्छ, तपाईँलाई भोलि मन परेन भनेर अर्को नाम कसैले दियो भने त सम्भव हुन्छ, विद्रोह हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि भूगोलको देशको विविधताको संरक्षण प्रवर्धनको लागि हामीलाई पहिचान चाहिन्छ। हिजो राजनीतिक आन्दोलनमा विभिन्न सामाजिक आन्दोलनमा चाहिँ अथवा पार्टीहरूले पारित गरेको दस्तावेजका आधारमा भोट मागे पहिचान हामी उपलब्ध गराउँछौँ, पहिचानको पक्षमा हामी लड्छौँ भनेर भोट मागेको आधारमा जनताले मत दिएर पठाएको छ, पार्टीहरू स्थापित भएका छन्, त्यो मतको कदरको लागि, जनताको अभिमतको कदरको लागि पहिचान चाहिन्छ। त्यो मतलाई जनताको अभिमतलाई लगेर चाहिँ उनीहरूले यसको जनताको अभिमत विपरीत काम गर्ने छुट छैन, त्यसैले गर्दाखेरि पहिचान चाहिन्छ। र राजनीतिक पार्टीहरूले घोषणा गरेको दस्तावेजको कुरा अघि मैले भनिहालेँ, चुनावी एजेन्डाको कुरा भनिहालेँ, त्यो कारणले गर्दाखेरि हामीलाई पहिचान चाहिन्छ। र समग्र अन्तिममा भन्नुपर्दाखेरि यो देशको विविधताको संरक्षण प्रवर्धन गर्न
यो देशको विकास निर्माणमा यो देशको चाहिँ समृद्धिको लागि सबै नेपाली जनतालाई सबै तर तबका सबै समुदायलाई सबै क्षेत्रलाई यहाँ समेट्नको लागि पहिचान अनिवार्य चाहिन्छ। त्यसले गर्दाखेरि हामी पहिचानको आन्दोलनमा लडिरहेका छौँ र यो क्रममा आज यो ठाउँमा तपाईँ भेला भएका छौँ। अब किन प्रदेश सदस्यलाई अवरोध त भन्ने कुरामा प्रदेश सदस्यले किन यो आन्दोलनले एक नम्बर प्रदेश नम्बर एक पुनः नामाङ्कन समिति समर्थन समिति किन निश्चित गरिराखेको छ भन्दाखेरि उहाँले जनताको भावना विपरीत मतदान गर्नुभयो नि त। हामीलाई यही शुभममा हो त म आफै आएको थिएँ यहाँ खोटाङमा चुनाव अगाडि माननीय उम्मेदवारहरूलाई चाहिँ हामीले चाहिँ किन तयार तर्फबाट तपाईँको हिम्मत के हो तपाईँले पहिचानको पक्षमा तपाईँको धारणा कस्तो छ भनेर हामीले त्यो शुभममा हामीले के अन्तर्क्रिया गर्दा त माननीयहरूले पहिचान हाम्रो पहिलो एजेन्डा हुन्छ प्रदेशमा पुगेपछि भनेर सङ्घीय संसदमा पुगेपछि भनेर राख्नुभएको थियो त। अनि हो रहेछ त भनेर जनताले खोटाङको जनताले पनि भोट दिएका थिए त, प्रदेशका जनताले पनि भोट दिएका थिए त। अनि पहिचानको पक्षमा वकालत गर्छु भनेर भोट माग्ने जनताले लो ठिक रहेछ पहिचानको पक्षमा बोल्नुहोस् है त, अन्यायको चाहिँ पक्षमा बोल्नुहोस् है त भनेर पठाउने, अनि जनताको भावना विपरीत पहिचानको विरोधमा विपक्षमा मतदान गरेर आउने सांसदलाई यो जिल्लामा कार्यक्रममा सहभागी हुने उसको नैतिक अधिकार छ त? कुनै पनि हालतमा त्यही कारणले गर्दाखेरि जबसम्म उनीहरूले यो गल्तीलाई सच्याउँदैनन्, जबसम्म त्यहाँ विरोध विद्रोह गर्दैनन्, तबसम्म उनीहरूलाई जहिले अवरोध गर्छ। अब यसमा एउटा कुरा आउन सक्छ, कुनै पार्टी विशेष हो कि भन्ने, कुनै पार्टीप्रति लक्षित यो अभियान हो कि भन्ने, कतिले चाहिँ यो विषयान्तर गर्ने प्रयास अथवा यो आन्दोलनलाई कमजोर बनाउने गरी अथवा कतिले चाहिँ नबुझेर पनि हुनसक्छ गइराखेको अर्का छ, त्यो होइन। तपाईँले देख्नुहुन्छ अहिले नेकपा एमाले नेपाली काङ्ग्रेस नेकपा माओवादी अनि के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी यी सबै पार्टीका प्रदेशसभा सदस्यहरूलाई किराँत राखाले यो सङ्गठन समितिमा भएको घटक सङ्घ संस्थाले कहीँ पनि आमन्त्रण गर्नेवाला छैन र कहीँ जनताले नआऊ है तिमी त्यसलाई सच्याएर आऊ अलिक लायक भएर हाम्रो मतको सम्मान गर्दै आऊ भनेर हामीले भन्दै गर्दाखेरि आए जबरजस्ती आयो भने कालो मोर्चाको भागीदार अवरोधको भागीदार चाहिँ उहाँ स्वाभाविक रूपमा हुनुपर्छ र त्यो आन्दोलन चलिरहेको छ र त्यो खोटाङ्गे जनताले खोटाङवासीले यहाँ त गरिराख्नु भएको छ। मैले यसको लागि अघि नै धन्यवाद प्रकट गर्छु कि सम्मान प्रकट गर्न चाहन्छु। अब सम्भव छ त भन्नेमा म जान्छु, एकदम छोटोमा मात्रै मैले राखेँ। अब सम्भव छ त अब तपाईँहरूलाई लाग्छ कि दुई तिनवटा कुरा आउँछ, अब सम्भव छ त भन्ने कुरा, अब म चाहिँ किराँत राई आएको, अब किराँत राई आएको चाहिँ राजनीतिक पार्टी पनि होइन सामाजिक संस्था होइन, अनि भन्छन् फेसबुकमा पनि हामी देख्छौँ सम्भव छ त, यो किराँत राई आएकोले त भाषा संस्कृतिको काम पो गर्ने त हो, कहाँ तपाईँहरूको सांस्कृतिक ऐतिहासिक स्थलहरू छ त्यसको संरक्षण सम्बन्धन गर्नु पऱ्यो, त्यहाँ गएर हामी बजेट दिन्छौँ, किराँत राई आएकोले राजनीतिक पार्टीको राजनीतिक मुद्दा बोक्ने हो त भनेर जिज्ञासा ए के अरे भन्छ। तर बुझ्नुपर्ने एउटा कुरा के छ भन्दाखेरि किराँत राई आएका अरू एनजिओ जस्तो होइन के, अरू एनजिओ एउटा निश्चित विषयको लागि विदेशबाट पैसा ल्याएर अथवा पैसा जुटाएर त निश्चित उसले बच्चा पढाउने अब अथवा चाहिँ वातावरण संरक्षण सम्बन्धी काम गरिरहेको हुन्छ नि, त्यसको निश्चित उद्देश्य यो गैर सरकारी संस्था चाहिँ हो, तर यो संस्था भनेको जातीय संस्था हो, जातीय संस्था भएको हुनाले किराँत राई आएकाले किराँत राई जातिको पहिचान अधिकारको लागि यसले आवश्यक पर्दा राजनीतिक मुद्दा बोक्छ, आवश्यक पर्दा सङ्घर्षको मैदानमा उत्रिन्छ यो किराँत राई आएकाले, उत्रनु पर्छ किराँत राई आएकाले किराँत राई जातिको अधिकार पहिचानको कुरा गर्छ र त्यसको लागि आवश्यक सबै अभियानहरू किराँत राई आएकाले चलाउँछ र अन्य जातीय संस्थाले पनि चलाउँछन्, यो अरू अरू संस्था जस्तो होइन, यसरी विषयान्तर गर्ने प्रयास गरिएको छ। तपाईँ हामीलाई कसैले त्यो भन्यो भने यो कुरा भन्नुपर्ने हुन्छ, किराँत राई आएकाले जातिको अधिकारको कुरा गर्छ तर यसले एउटा बच्चा मात्र पढाउने अथवा कहाँ सफाई मात्र गर्ने काम होइन, यहाँ त्यसले गर्दा यसरी सम्भव सत्ता भन्ने कुरामा यसरी लाग्छ, यसरी लगिराखेको छ। अब एउटा बहुमतको कुरा ल्याउँछ, बहुमतको चाहिँ बहुमत ल्याएर देखाउनु त अरू निर्वाचनमा भन्छ, ठिक छ बहुमत पनि आउने दिन आउँछ ल्याउने दिन आउला, तर के अघि पनि कुरा आइसक्यो देशको यत्रो चाहिँ लामो शासन सत्ता सञ्चालन गरेको एकात्मकवादी जुन पञ्चायती शासन थियो त्योभन्दा अगाडि राणा शासन थियो, यो के चुनावबाट बहुमत ल्याएर सदनबाट भोट दिएर दुई चाहिँ ल्याएर परिवर्तन भएको शासन सत्ता हो नेपालको इतिहासमा? बङ्गलादेशमा के कुनै पार्टी थियो
अस्ति भर्खर भएको आन्दोलनमा सदनमा बहुमत दुई त्याई ल्याएर त्यो त्यहाँको राज्य सत्ता पल्टिएको हो। राज्य सत्ता पल्टिनु सम्भव छ आन्दोलनले, आन्दोलनले राज्य सत्ता पल्टिन्छ। र यो प्रदेश नम्बर एकको सङ्घर्ष समितिलाई तपाईँले अहिले हेर्नुभयो भने हिक्मत कार्कीले अहिलेसम्म चलाउँछ नि त, कतिवटा चाहिँ के अरे त्यहाँ मुख्यमन्त्री चेन्ज हुनु पर्यो। यो आन्दोलनको बलमा प्रदेश नम्बर एकको सरकार उल्टिराखेको छ, पल्टिराखेको छ, घरि दायाँ घरि बायाँ घरि दायाँ घरि बायाँ भइरहेको छ। यो आन्दोलनको कारणले हो नि त। र भोलि प्रदेश एकको जनता, प्रदेश एकको जनता मात्र होइन नेपालका पहिचानवादी सम्पूर्ण जनताहरू उत्रेको दिन एक नम्बर प्रदेशको नाम मात्रै होइन, जसरी पश्चिमबाट घाँटी निमोट्दै पहिचानको घाँटी निमोट्दै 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 ल्याएर मधेस प्रदेशमा एक चाहिँ कोशी प्रदेशमा ल्याएर चाहिँ पहिचानको घाँटी निमोट्ने जो प्रयत्न भएको थियो, कोशी यहाँबाट चाहिँ अब फेरि पहिचानको सङ्घर्षको आगोको झिल्का सल्केर अहिले पश्चिम सुदूरपश्चिम पुग्दैछ। अनि यो कारणले गर्दाखेरि साह्रो डर छ ठुला पार्टी। हामीले शेरबहादुर देवाललाई भेट्यौँ, यो कुरा हामी सुनायौँ, हामीले होइन तपाईँहरू चाहिँ अब तपाईँहरूलाई दिउँ भने त फेरि उताबाट सुरु भइहाल्छ नि, कहाँ हुन्छ भनेर हामीले सिधै भेट्दाखेरि यसरी यसरी बोल्छ भनेको राजनीतिक पार्टीको नेतृत्व गर्ने नेताहरूको मानसिकता त्यस्तो छ कि। तर अब अहिलेको जनताले, एक्काइसौँ शताब्दीको जनताले, विज्ञान प्रविधिसँग हुर्केका अबको पुस्ताले पार्टीले जे भन्यो नेताले त्यो भन्ने मान्नेवाला छैनन्। त्यसैले चाहिँ डकेन्द्र दाईले 12,000 मत प्राप्त गर्नु सामान्य मतै, कुनै पार्टी थियो कुनै सङ्गठन थियो त्यो त सबै त्यही एमाले माओवादी काङ्ग्रेस लगायतको पार्टीमा भएकै मान्छेहरूले दिएको मत होला नि त त्यो त होइन। भनेपछि अबको जनताको यो आन्दोलनले चाहिँ आन्दोलनको नेपालको इतिहासलाई हेर्दाखेरि पहिचान आउन यही आन्दोलनले सफल छ, त्यही गरेर यो दृढ सङ्कल्पित गरेर तपाईँ हामी लाग्यौँ पहिचान सम्भव छ भन्ने कुरा म स्पष्ट राख्न चाहन्छु। अब के गर्ने भन्ने कुरा अन्तिम मेरो अन्तिम भनाइ छ, के गर्ने त भन्ने कुरा। अब यो पहिचान संयुक्त सङ्गठन समितिले अहिले यो जिल्ला जनअभियान कार्यक्रम चलाइराखेको छ, यसरी अब तपाईँ हामीले यो पहिचानको कुरा चाहिँ बोकेर अब हामी गाउँ गाउँ जान्छौँ। अब 2 गते विराटनगर ठप्प बनाउने गरी बृहत् चाहिँ एउटा सङ्घर्षको कार्यक्रम घोषणा गरेको छ। अब त्यतिले मात्र पुग्दैन, त्यतिले मात्र पुग्दैन, अब हामीले दुई खालको आन्दोलन अनिवार्य रूपमा गर्नुपर्छ र त्यो गरिराखिएको पनि छ एक उमा। तर अब यसलाई निश्चित योजना बनाएर मेरो चाहिँ यो सङ्घर्ष समितिको हामी छलफलमा छौँ, यो मेरो आफ्नो विचार बुझाइ छ। अब हामीले बौद्धिक र भौतिक आन्दोलन लड्नुपर्छ। बौद्धिक आन्दोलन भनेको यो, यहाँ आज हामी विचारको सम्प्रेषण गर्दैछौँ, अब अन्तर्क्रिया हुनेवाला छ, तपाईँहरूले सल्लाह सुझाव तपाईँले यो विचारमा राख्नुहुन्छ। बौद्धिक रूपमा अब हामीले आन्दोलन मन्थन गरौँ र हाम्रा विषयवस्तुहरूलाई आम समुदायमा पुर्याउने गरी बौद्धिक कार्यक्रमहरू हामी निरन्तर गर्नुपर्छ। त्यसो भने जब जनता चाहिँ के अरे यो मुद्दा ठिक रहेछ भन्ने कुरा जब जनता कन्भिन्स हुन्छ, त्यसपछि जनतालाई आन्दोलन नआऊ भन्दा पनि जनता उफ्रेर आउनेवाला छ। त्यो चरणसम्म यो सङ्घर्ष समितिले अब बौद्धिक आन्दोलन, बौद्धिक अभियान चाहिँ हामीले पुर्याउनु पर्नेछ र भौतिक आन्दोलन चाहिँ अब हामीले निरन्तर यसरी यो पहिचानको विरोधमा मतदान गर्ने माननीयहरूलाई अहिले त्यही कारणले मन्त्री भइराखेका छन्, यस्ता पहिचान विरोधीहरूलाई हामीले निरन्तर हामीले उहाँहरूलाई अवरोध गर्नुपर्छ, पहिचानको विरुद्धमा उहाँहरूलाई गतिविधि गर्ने अवसर दिनु हुँदैन। र यो निरन्तर रूपमा चाहिँ अब हाम्रो कमिटीहरू तल तलसम्म यो आज जस्तो खोटाङ जिल्लामा जसरी यहाँको गरिमामय उपस्थिति भएको छ, यो समितिले चाहिँ तल तलसम्म पुर्याएर यसरी विचार मन्थनहरू निरन्तर गर्दै हामी जानुपर्छ र सङ्घर्षको कार्यक्रम निरन्तर हामीले दबाब दिन सक्यौँ भने पक्कै पनि यो सम्भव छ र यो चाहिँ अभियान मार्फत चाहिँ पक्कै पनि खोटाङ जिल्लामा एउटा महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ अभियान अगाडि बढ्नेछ भन्ने म आशा अपेक्षा पनि गर्दै पहिचान सम्भव छ लागु जुटौँ भन्दै म मेरो भनाइ यति अन्त्य गर्न चाहन्छु। धन्यवाद। र अघि केही जिज्ञासा आएको छ त्यो